Say something about Pokhara. Oh, we are here at Pokhara, and it's a very peaceful place. And it's raining a little bit, but it's good. It's good. It's a very peaceful feeling. And yeah, it's a great place. यतिखेर म चाहिँ फेवातालमा छु. फेवातालको त्यो किनारबाट यो किनारमा आइपुगेँ. अनि यो किनारमा आइपुग्दा बडा मजा भइरहेछ. पोखरा यसै पनि पानी पर्ने सिटी हो. थोरै पानी पर्न खोजिरहेछ. तालको पानी अलि तातो भए जस्तो फिल भइरहेछ. तालको पानी सफा छ. हामी यस्तो यो कर्नरबाट उता पास गर्न खोजिरहेछौँ. असाध्यै ग्रिनरी छ, शान्त छ. पोखरा आउनु भनेको एक प्रकारको मेडिटेसन पाउनु जस्तै हो. त्यहीमाथि यो ठाउँ असाध्यै सुन्दर छ. हामी सानो बोटमा डुङ्गा सैर गर्दैछौँ. जबसम्म पोखरामा आएर डुङ्गा सैर गरेन तबसम्म पोखराको भ्रमण पोखरा घुमे जस्तो हुँदैन भन्ने प्रचलित उखान छ. आज हिमाल फेरि देख्न पाइन. एउटा पुतली भर्खर उडेर गयो, तर सम्भवतः भोलि बिहान हामी सराङकोट जाँदैछौँ. सराङकोट चाहिँ त्यो माथिको डाँडो हो. भोलि हामी त्यहाँबाट सूर्योदय त्यसपछि हिमाल पनि हेर्दैछौँ. दसैँ आउनै लाग्यो. दसैँ आउनु लागेको मौसम असाध्यै रमाइलो हुन्छ. कस्तो एकदमै रमाइलो खालको वातावरण छ. मेरो भिडियो चाहिँ मेरो गेस्टले लिइरहनु भएको छ. सो आइ एम भेरी थ्याङ्कफुल फर यु मेकिङ माई भिडियो. Thank you. Which is amazing. It is. It's really amazing. I'm like, oh, this kind of heaven. It is. Wow. It's very peaceful. Lovely place. Very lovely place. पोखराको रात्रिकालीन दृश्य म पुम्दीकोटबाट छायाङ्कन गर्दैछु. यो अगाडि किनारमा देखिएको बत्ती बाहेकको यो कालो भूभाग चाहिँ फेवाताल हो. यता परसम्म बस्ती फैलिएको छ. अहिले पनि सिमसिम पानी पर्दैछ यो ठाउँमा. म चाहिँ यो डम्बरुको आडैमा छु, जहाँ पुम्दीकोटमा शिवको ठुलो मूर्ति यहाँ विराजमान छ. हामी यस्तो देख्न सक्छौँ रात्रिकालीन यो मन्दिर र एकदमै झलमल्ल बलेको पोखरा सहर त भनिरहनै परेन. असाध्यै सुन्दर. मेरो अनुहार चाहिँ यस्तो देखिया छ, उज्यालोले छिनमै बल्ने उम्रदेखि नै चलिने क्रम. अहिले कोही पनि हुन्न हामी बाहेक, किन भन्दा रात छिप्पिने क्रममा छ. अब हामी पनि बिस्तारै झर्दैछौँ यो दृश्य हेरेर. यो चाहिँ मूर्ति हो. खासमा दिउँसोभन्दा राति असाध्यै सुन्दर देखिँदैछ. बाघको छाला ओढेको त्रिशुलसहितको डमरु बोकेको यो शिवजीको मूर्ति. शिवजीको परिक्रमा चाहिँ गणेशजीले पनि गर्दै हुनुहुन्छ, तर यो अब बिजुली मात्रै चल्छ. अहिले चाहिँ उहाँ विश्रामको अवस्थामा हुनुहुन्छ. बसाको रूपमा एउटा यस्तो ठुलो साँडे पनि भन्छौँ हामी. यहाँ आएपछि बत्ती बल्छ. अब झनै सुन्दर देखिया छ, है, झिलिमिली देखिया छ.
र हाम्रो अनुहार पनि झिलिमिली देखिएपछि झनै सुन्दर देखिएछ. गुड इभिनिङ. 8 असोज 2081 साल बेलुकाको 6:04 गएको छ. यतिखेर म 20 पगोडाभन्दा थोरै माथि यो फेवातालको माथि डाँडामा छु. शिव मन्दिर जाँदै गर्दा ठ्याक्कै झम्के साँझ भनौँ, रात पर्न खोजेको र उज्यालो बिस्तारै घुम्दै गएको अवस्थामा यो ठाउँबाट म पोखराको सम्पूर्ण तस्विर देख्दैछु. यो अगाडि देखेको चाहिँ लेक साइड हो. यहाँ तालवाराई मन्दिर हामी देखिरहेछौँ. त्योभन्दा उतापट्टि पुरै देखिया छ. अहिले पनि पानी परिरहेछ. पानी परेको कारणले सहरको सौन्दर्य झनै बढिया छ. एकदमै रमाइलो लागेको छ मलाई. पोखरामा पानी पर्नु एउटा नियमित आकस्मिकता पनि हो. यो सुन्दर सहर, यो सुन्दर साँझ, आहा कति रमाइलो है. गुड इभिनिङ. बेलुकाको 5:51 गएको छ. हामी शिवको मूर्ति जाने क्रममा यहाँ एकैछिन रोकेका छौँ. पानी परेको कारणले अन्धकार जस्तो देखिया छ. बत्ती बल्न चाहिँ सुरु भएको छ पोखरामा. रात पर्ने बेला भएको छैन. हामी माथिबाट अझ योभन्दा सुन्दर दृश्य हामी हेर्नेछौँ. हामी यो ठाउँमा रोकेर पानी पर्दा यहाँको सौन्दर्य असाध्यै राम्रो देखिन्छ. हामी भोलि बिहानै सरङकोटबाट हिमाल, सूर्योदय अनि पोखराको दृश्य छायाङ्कन गर्नेछौँ. गुड मर्निङ. बिहानको 5:36 गएको छ. यतिखेर म लेक साइड पोखरामा छु. मेरो अघिल्तिर फेवाताल र फेवातालभन्दा मासतिर थोरै कुहिरोको केही झुन्ड अनि चिसो बतास चलिरहेछ. यतापट्टिको भूभाग चाहिँ सराङकोट हो. सम्भवतः आज मौसम प्रतिकूलताले हिमाल देखिन असम्भव छ र पानी फेरि परिहाल्ने जस्तो खालको हावा चलिरहेछ. अन्धकारै छ. मेरो अनुहार देख्न सक्नुहुन्छ. माथि 20 पगोडा शिव स्ट्याचु पनि देखिया छ. लेक साइडमा केही नयाँ होटलहरू यो आडैमा पनि बन्दै रहेछ. पोखराको यो बहुतै सुन्दर सृजना पनि हो. सफा स्निग्ध छ. मौसम सधैँ खुल्छ भन्ने विश्वासले आउनु हुँदैन. कहिलेकाहीँ यो झरी पनि अनुभव गर्न पाइन्छ र यसको मजा बेग्लै छ. हिजो बेलुका ठुलो पानी पर्यो. त्यो पानीको प्रभावले यो सडक पुरै भल भएको थियो. सडकमा नै एउटा ठुलो बस आइरहेछ है. अब एकपल्ट म फेवातालको किनारमा बिहानी पैदल भ्रमण गर्नको लागि जाँदैछु. जय होस्. पानीले भिज्यो भने छिट्टै फर्किनेछु.
गैराती निकै ठुलो पानी परेको हुनाले यो फेवाताल भित्रै पनि पानीको सतह बढेको देख्न सकिन्छ। बिहान चाहिँ काग हामी कौवा पनि भन्छौँ एकदमै धेरै रहेछ, दैनिकी सुरु हुन खोजिसकेको छ। आफ्नो ढुङ्गा चलाएर पारीदेखि वारि आइसक्नु भएको छ कतिपय व्यक्तिहरू। यतिखेर यो लेकको छेउ वरिपरि हिजो फालेका खानेकुरा खानलाई कागहरू एकदमै हारालुस छ। कागहरूको पार्टी निरन्तर चलिरहेको छ र उनीहरूको चिचहट यही देख्न सक्नुहुन्छ। कागै काग छ, यो मानिस र अनि पशुपक्षी बिचको एउटा अनुनासिक सम्बन्ध पनि हो। कागहरू यसरी मिलेर एकै ठाउँमा बसिया छ, यो केही खानेकुरा चाहिँ खोजिमा हो। उताबाट पनि काग उड्दिरहेको छ। बिहान लेक साइडमा काग उडेको कागको जीवनशैली बुझ्नलाई पनि बडा मजा आउँछ। पानी फेरि पर्निसकेत, अलिअलि थोपाहरू परिसकेको छ। आजको पोखराको मौसम त्यति राम्रो छैन भन्ने मौसम पूर्वानुमानबाट थाहा भइसकेको छ। यद्यपि यो तालको छेउ वरिपरि घुम्नुपर्छ भनेर म चाहिँ बिहानै यहाँ आइपुगेको छु। यसरी हेलो पोखरा जाँदैछु, पाँचवटा चक्लेट सहित। मौसम त्यति सफा छैन, अलि अलि पानी पनि परेको थियो किन। हामी 11:30 अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरातर्फ उड्दैछौँ। Thank you very much. To have the traffic moving in Kathmandu Airport, our aircraft is hold on takeoff point. We would like to apologize for this inconvenience. Thank you. अन्तर्राष्ट्रिय विमान
पुग्यौँ। यहाँ साथै सुन्दर हरियाली छ, ल्यान्डिङको लागि पाइलटले भनिसक्नु भएको छ। घरहरू बिस्तारै भरिँदैछ, तर यहाँको सडक संरचना बडो व्यवस्थित देखिन्छ। काठमाडौँमा मौसम बिग्रियो भने यहाँ त्यति मौसम बिग्रिएर रहेनछ, घाम लागि नै रहेको देखेँ मैले पोखरामा। यो चाहिँ राजमार्ग हो, हामी राजमार्गको ठ्याक्कै माथि उडिरहेछौँ। पोखराको खोलामा पानी त्यति छैन, पोखरा त साँच्चीकै पोखरा नै रहेछ भन्ने खालको घरहरू संरचना सबैले देखाउँछ। हामी विमानस्थल प्रवेश गरिसकेका छौँ क्षेत्र। अस्ति काँस देखाएको थिएँ, काँस अहिले पनि रहेछ होला यहाँ। यो काँस फुल्ने मौसम पनि हो। अब धावन मार्गमा प्लेनले ठ्याक्कै छुवा छ, अलिअलि हल्लिन्छ पनि छुँदाखेरि। फेवातालमा धेरै माछाहरू निष्फिक्री रूपमा जीवन बाँचिरहेछन्। पानी पर्न खोजेको छ, हावा पनि चल्यो। अब हामी बिस्तारै यो ठाउँलाई छोडेर जाँदैछौँ। वेलकम टु दार्जिलिङ तिब्बेटियन कम्युनिटी कार्पेट सोरुम। भने हामी कार्पेटको सोरुममा आइपुग्दा ठुलो पानी पऱ्यो, पोखराको पानीको भरै हुँदैन। आज धेरैवटा गाडीमा यहाँ पर्यटकहरू यो कार्पेट फ्याक्ट्रीमा भिजिट गर्न आउनु भएको छ। पानी देख्न सक्नुहुन्छ, ठुलै छ, पानीले अलिक फ्रेस फिल पनि गराएको छ। अलिकति फोटो ग्यालरीतिर म जान चाहन्छु। तिब्बती जनजीवनदेखि यहाँका अनेकन कुराहरू, उहाँहरू कसरी नेपाल आउनुभयो पनि लेख्नु भएको छ। अनि एउटा शरणार्थी शिविर भएको हुनाले उहाँहरूको जीवनशैली, उता हुँदाका कुरा, कार्पेट बुन्दाका कुरा, धेरै धेरै चिजहरू छन्। अनि यो सर्टली हिस्ट्री अफ एसओएस प्रोजेक्ट अफ तिब्बेटियन चिल्ड्रेन इन नेपाल, एसओएसले चाहिँ उहाँहरूको बच्चाहरूलाई पढाउँछ पनि। यहाँ अलिकति म देखाउन चाहन्छु व्हील अफ धर्म, पारासोल, भिक्ट्री ब्यानर, इन्डलेस नट, नट सेल, लोटस फ्लावर, गोल्डन फिस, फ्रिजर भाइस भन्ने छ। धेरै चिजहरू छ यहाँ, यो अहिले पढेर भ्याइन्न, तर एउटा इतिहास बोकेको संस्था नेपालमा शरणार्थीहरूले। यो चाहिँ ठुलो मण्डला, यतिखेर म डेभिज फलमा छु। यो चाहिँ गत वर्षको भन्दा अझ धेरै भासिएको जस्तो अनुभव भयो मलाई। आज असोजको चाहिँ हजुरको 8 गते हो, पानीको लेभल ठुलै नै छ, पानी परि पनि रहेछ। जुन हिसाबमा अगाडि थियो यो चाहिँ झन् थिँदै गएको, पानी झन् भित्र लुक्दै गएको जस्तो देखेँ। हामी यसरी पानी परिरहँदा छाता उडिरहेछ, छाताले सकेका छैन, हाम्रो पानीलाई भित्र परिरहेछ। र यो ग्राउन्डमा हामी मात्रै छौँ, अब पानी परिरहेछ, के गर्ने हो थाहा छैन। पानी निरन्तर बगिरहेको, पानीको स्वभाव बग्नु। हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। आज मौसम सुध्रिने अवस्था नभएपछि मानिसहरूको ठुलो भिड छ। हामी बिहान काठमाडौँ फर्किनुपर्ने व्यक्तिहरू अधिकांश यहीँ रोकिनुपर्ने अवस्था छ। पोखराको मौसमको भर हुँदै हुन्न भन्ने अर्को एउटा प्रमाण पनि भेटियो। फेरि
हामी दमौली बजार आइपुगेका छौँ। अस्ति ठुलो पहिरो आयो त्यो आबु खैरिनी पुग्न अघि हामी यो ठाउँमा रोकेका छौँ। यहाँ चाहिँ एकदमै ठुलो पानीको बहाव देख्न सक्छौँ, बिस्तारै बगिरहेछ पानी। बर्खा ठ्याक्कै रोकिया छ अहिले चाहिँ, यद्यपि मौसम पूर्ण रूपमा खुलिसकेको छैन। हामी यो शान्ता रेस्टुरेन्ट भन्नेमा रोकेका छौँ। यो चाहिँ हाइवेमा खाना खान रोक्ने ठाउँ हो, असाध्यै रमाइलो। अनि अब बिस्तारै मौसम सप्रेसँगै यो चाहिँ गर्मी नै हुने ठाउँ हो, अहिले चाहिँ चिसै छ। पानी देख्न सक्नुहुन्छ, यस्तै यो बोटैभरि पानी नै परिरहेछ। सो ब्युटिफुल फ्रेस हुने ठाउँ छ यहाँ। Thank you.
हामी मुगलिन बजार आइपुग्न लागेका छौँ, पुग पऱ्यौँ। Oh.